हिजो आजकै कुरा गर्ने हो भने आमाको पेटबाट बच्चा च्याच्या गर्दै पृथ्वीमा पर्दापन भएको भिडियोदेखि दुई भारी दाउराले ज्यान सकाउने बेलासम्म दूरसञ्चार सेवा र प्रविधि आवश्यक ठहरिएको छ। विदेशमा बसेको एउटा परिवारको सदस्य नेपाल आउन नमिलेको बेला घाटमा चिताको दन्दनी भिडियोमा खोजिरहेको छ। दृश्य हेर्दा ऊ भक्कानिन्छ, तर उसलाई त्यो नहेरी नहुने भएको छ। भन्छ उसले 4G वा 5G प्रयोग गरेर भिडियो पठाइदिउन। आकाश र हावालाई प्रविधिको माध्यमबाट सञ्चारमा ढालेर नेपालमा सूचना प्रविधिको भोक प्यास मिटाउने सुरुवात जुन सुरुवात भयो त्यो विक्रमी सम्मत 1971 भएको पाइन्छ। यस लगतै विक्रमी सम्मत 1973 खुला तार प्रणालीबाट दूरसञ्चार सेवाको प्रारम्भ भए पनि विक्रमी सम्मत 1974 सर्वसाधारणलाई हेर्ने र अनुमतिमा प्रयोग गर्ने रूपमा विकास भएको थियो। आज हेर्ने र अनुमतिमा छुरे होइन कि विज्ञान र प्रविधिको चमत्कारिक विकाससँगै यो जन्मदेखि मृत्युसम्म समयानुकूल उपयोग हुने वस्तु बनेको छ। समयक्रमसँगै नेपालमा विक्रमी सम्मत 1991 टेलिफोन हेड अफिस स्थापना भयो भने त्यसको एक वर्षमै निजी घरमा समेत टेलिफोन वितरण सुरु भयो। मोहन आकाशवाणी अर्थात् आकाशवाणी हेड अफिस 2005 हुँदै विक्रमी सम्मत 2016 दूरसञ्चार विभाग र 2026 दूरसञ्चार समिति र 2032 नेपाल दूरसञ्चार संस्थान हुँदै 2060 माघ 22 गते नेपाल दूरसञ्चार कम्पनी लिमिटेड स्थापना गरी 2061 वैशाख 1 गते साविक संस्थानलाई औपचारिक रूपले कम्पनीमा रूपान्तरण हुने काम भएको थियो। विक्रमी सम्मत 1973 टेलिफोन लाइन चलेपछि 1974 भारतको रक्सोलबाट काठमाडौँसम्म ओपन वायर टङ्क लाइन स्थापना गरिएको थियो। टेलिकमको विकासक्रममा विक्रमी सम्मत 2039 डिजिटल टेलिफोन एक्सचेन्ज स्थापना भई 2043 अन्तर्राष्ट्रिय ट्रङ्क सेवा स्थापना गरिएको थियो। टेलिकमको यो यात्रा 2056 मोबाइल सेवा सुरु भयो भने 2057 इन्टरनेट र 2060 जिएसएम प्रिपेड र 2065 एडिएसएल सेवा सुरु हुँदै पछिल्लो पटक फाइबर टु दि होम सेवा वितरण गरेको छ। यसमा टेलिफोन लाइन चुस्त इन्टरनेटसहित टेलिभिजन केबल समेतको गुणस्तरीय व्यवस्थापनमा टेलिकम प्रयासरत देखिन्छ। अहिलेको संसारका समग्र पक्षमा सूचना र संसार प्रविधिले नै नेतृत्व गरिरहेका छन्। सूचना हक बनेको छ भने प्रविधि अनिवार्य उपयोगमा रूपान्तरण बनेको छ। दूरसञ्चार कम्पनीका हिसाबले 15 पुगेर 16 लागे पनि यसको पुरानो इतिहास निरन्तरता र राष्ट्र सेवामा पुर्याएको योगदान कसैसँग पनि तुलना हुन सक्दैन। खुला बजार अर्थतन्त्रसँगै टेलिकम सेवालाई निजी क्षेत्रमा अनुमति लिएका वा दिइएका परिस्थितिमा पनि निजी क्षेत्र बढी लाभमुखी भएको र सेवामुखी उत्तरदायित्वमा नेपाल टेलिकम जसरी पनि लतारिनु परेको यथार्थ कसैले छिपाउन सक्दैन। यही कारणले त कैयौँ कमजोरीका बावजुद पनि भरपर्दो विश्वासिलो र पुस्तेनी सम्बन्ध ठान्दै नेपालीहरूको ढुकढुकी नै बनेको छ टेलिकम। विक्रमी सम्मत 2066 नेपालका सबै गाविसमा टेलिफोन सेवा पुर्याउँदा नाफा र बचतको ठूलो लगानी त्यता जोड्न परेको सबैलाई विवादित छ। विक्रमी सम्मत 2066 नेपालका सबै गाविसमा टेलिफोन सेवा पुर्याउँदा नाफा र बचतको ठूलो लगानी त्यता जोड्न परेको सबैलाई विदितै छ। व्यवसाय भर्जिनिटीको खोजीमा टेलिकमले आफूलाई कहिल्यै विलासी बनाउन पाएन। घर घरमा इन्टरनेट र हात हातमा मोबाइल भन्ने सरकारी सपनालाई घनीभूत पार्नमै आफूलाई केन्द्रित बनायो। यसबीच निजी कम्पनीहरू फटाफट जन्मिए तर प्रतिस्पर्धाको रौनकमा सामाजिक जिम्मेवारीको भारी बोकेको खासै देखिएन। पुरानो सरकारी मानसिकतामा सूचना प्रविधिको प्रतिस्पर्धा टेलिकमलाई ठूलो चुनौती त छँदै थियो, त्यसबाहेक राष्ट्र निर्माणको जिम्मेवारीको गरो भारी उसले बोकेरै आइरहन पर्यो। तथापि नेपाल टेलिकमले गरेको प्रगति र राष्ट्र निर्माणमा पुर्याएको योगदानलाई कम आँक्न सक्दैन। 2,10,98,000 ग्राहक आधार बनाएर 45 अर्बको राजस्व पुर्याएको टेलिकमले दिनभरिमा 60 मिनट कुरा गर्दा 6 रुपियाँको प्याकेज लगाएर प्रतिस्पर्धामा खरो उत्रेको छ।
कम्पनीलाई अझ बढी व्यावसायिक ग्राहकमुखी र प्रतिस्पर्धी बनाउँदै फाइबर टु दि होम विस्तार 4G को सहज पहुँच र 5G को तत्परतासँगै टेलिकमका विज्ञहरूले यति बेला केही वृहत रूपमा कम्पनीको वार्षिकोत्सवसँगै 100 वर्षभन्दा बढेको इतिहास बोकेको नेपाल टेलिकमले युग प्रविधि र गुणस्तरीय ख्याल गर्दै आफूलाई अब्बल साबित गर्दैछ भन्ने भनाइ छ।